Hello guys, namaste. Sabajanalai swagat cha. Aajako vlog yestai khane, khelne ra aru dekhaunchu. Ra aaja ma khadechu, khako dekhaudechu tapailai. I'm missing Dipesh, Dipesh D. Chhetri. So guys, please comment, like, subscribe my channel. This is the beginning of my channel. I don't know how to make vlogs, but also I'm trying. I'm just enjoying my lockdown. So guys, please like, comment, share and subscribe. Thank you. Ra yesto cha guys. Abu ta ghaite bhayo. Ra abu ke football pani bhanna sakdina. र मेरो मजा कुडाउने चाहिँ मेरो कोही छैन यहाँ बुढी छ खाना पनि त्यस्तै छ डाइट डाइट हेर्नुस् गाइस यो छ चाम्रे भात आलु र अण्डा रे राति यस्तो कसले खान्छ मलाई त सुप बनाउनु भनेको थियो कि सुपै बनाएन हेर्नुस् यी चाम्रे भात आलु र अण्डा भोलि बिहान चाहिँ अब साह्रो पर्छ हेलो गाइज फुटबल खेलेर मेरो अवस्था यस्तो भएको छ कि बोतलले काटेको छ बोतलले होइन बाँसले काटेको छ यस्तै हालतमा पनि म तपाईँहरूसँग बात मार्दैछु अब आफै गरेर खानुपर्छ खाना पनि दिने कोही मान्छे पनि छैन खुट्टा हेर्नुहोस् गाइस पुरै काटेको छ र ब्लग्स बनाउनु पनि सकेको छुइनँ बिमार अवस्थामा भएको छु लो है गाइस म चाहिँ खाँदैछु मेरो खाना यस्तै छ चाम्रे भात दुध आलु मिठो बनाएको छ अन्डा पनि छ अन्डा पनि टेस्ट गर्नु तातो भयो हरियो खाने पिरो छ दाँत होइन देऊ न पातो रहेछ नि भात मिठो त मिठो छ बनाउने मान्छे नि लम थ्याङ्क यू फर दाल दाल आयो मेरो गाइस चिसो छ दाल पिठो पनि छ यस्तै छ जिन्दगी अब के गर्नु खानु छ यो लकडाउनमा यस्तो भयो चाम्रे भात आलुसँग अन्डा अन्त खोर्सानी दाल बाइ द वे गाइस मेरो ट्याटु पनि छ हेर्नु होला
हुनु त म ब्लगर होइन, यस्तो छ जिन्दगी। तपाईँहरू पनि खानुहुन्छ नि, मिठो बनाएको छ यो क्रोरी चाहिँ। एउटा केटीलाई जान्छ त्यो ननदेन निलम भन्छ, निलम राई मेरो बुढी हो, आज चाहिँ साह्रै नराम्रो छ त काट्यो, गोल सेप हुने, गोल सेप गर्नु आँट्दा चाहिँ बाँसको पोस भएर चाहिँ बाँसमा काट्यो। डीले चाहिँ अब खानुको सौखिनहरू हो, डिपेस भन्ने चाहिँ खानामा चाहिँ सौखिन छ, त्यसले अब भोलि खाएको देखाउँछु तपाईँलाई, आज चाहिँ म खाएको देखाउँछु ल अन्डासँग दामी मिठो मिठो छ नि, यस्तो छ गाइस। के पाइदिएछ खाते गर्नु, चिकन रहेछ यो, यो चाहिँ माछाको बनाउने मान्छे चाहिँ यता हेर्दा त यो केटी रहेछ निलम। अब खाना खानुपर्छ, चिकन एन्ड आलु, यो चाहिँ भाइलाई। আপনি কল কে আছেন স্যার?